निर्वाचन सामग्री छपाईमा व्यस्तता देखाउँदै दे गत वर्ष जनक शिक्षा सा सामग्री केन्द्रले विद्यार्थीका लागि नभई नहुने पाठ्य पुस्तक समयमा छाप्न सकेन परिमा परिणाम विद्यार्थीहरू शैक्षिक सत्रको मध्यमसम्म पनि पुस्तक पर्खेरै बसे बाह्र कक्षासम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा पाएको केन्द्रले कमजोरी ढाकछोपका लागि कागजको अभाव देखाउने गरेको छ आउने शैक्षिक सत्रका लागि पाठ्य पुस्तक बेलैमा छाप्ने काम होला कि नहोला भन्ने आशंकाकै बीच केन्द्र यसपालि कम गुणस्तरको कागज खरिद गरेको भन्दै फेरि विवादमा मुछिएको छ यसले यो वर्ष पनि समयमै विद्यार्थीले पुस्तक पाउनेमा शङ्का उब्जिएको छ सरकारले निशुल्क पाठ्य पुस्तकका लागि वार्षिक दुई अर्ब रकम खर्च गर्छ पाठ्य पुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले कक्षा बाह्रसम्मको पाठ्य पुस्तक छाप्छ तर वर्षेनी पठन पाठन सुरु भएको महिनौसम्म पनि विद्यार्थीको हातमा पुस्तक पर्दैन यो वर्ष केन्द्रले पुस्तक छाप्न नेपाल हिमा ट्रेड लिङ्गसँग सम्झौता गरेको थियो पन्ध्र सय टन कागज खरिदका लागि सम्झौता भएको थियो जनकपुर स्थित एभरेस्ट पेपर मिलबाट कागज ल्याइने तय भयो सोहीअनुसार ट्रेड लिङ्कले पुस चौबिस गते पचास टन कागज जनकपुरबाट भक्तपुर ल्यायो तर गुणस्तर तथा नाप्तोल विभागमा परीक्षण हुँदा कागज गुणस्तरहीन रहेको पाइयो आफूले तोकेको मापदण्ड अनुसारको नभएको भन्दै केन्द्रले कागज फिर्ता लैजान भन्यो तर कागज बोकेर आएका तेह्र ट्रक फिर्ता गएनन् तीन दिनपछि पुनः सोही ट्रक केन्द्र छिर्यो गुणस्तरहीन कागज आएको भन्दै प्रहरीलाई खबर गरेको केन्द्रको दावी छ हाल चारवटा ट्रक केन्द्रभित्र छन् भने नौवटा ट्रकलाई प्रहरीले सिल गरेर बाहिर बाटोमा नै राखेको छ कुनै सप्लायर्सले बदमासी गर्छ उसले चाहिँ राम्रो दिनुपर्ने ठाउँमा नराम्रो दिन्छ भनेदेखि हाम्रो दोष हाम्रो दोष हुँदैन हामीले त्यो कागज चलाएर त्यसबाट उसलाई भुक्तानी गरेको भए हाम्रो दोष हुन्छ त्यो कागज त फेरि हामी परीक्षण गरेर उपयुक्त छ भने मात्रै हामी भुक्तानी गर्छौँ नि त उपयुक्त छ भने मात्रै हामी चलाउँछौँ नि त त्यस कारणले यसमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कुनै पनि यसमा दोष पनि छैन

बाह्र कक्षासम्म पुस्तक छाप्ने जनक शिक्षा सामग्री केन्द्रले वार्षिक दुई करोड पुस्तक छाप्छ चा। हालसम्म उसले कक्षा चा चारदेखि दससम्मको पैतालिस लाख पुस्तक मात्र छाप्न भ्याएको छ एघार र बाह्र कक्षाको पाठ्य पुस्तक छाप्नका लागि ल्याइएको कागज गुणस्तरहीन पाइएको केन्द्रको भनाइ छ मापदण्ड अनुसारकै कागज आउने हो भने समयमै पुस्तक छाप्न समस्या नहुने केन्द्रले जनाएको छ अब अब यस्तो भएपछि कसरी पुग्छ त किताब अब तपाईँको कागज आ आएको छ त्यो कागज हामी चलाउन सक्यो चला चलाउनु पाउँदैनौँ होइन त्यसलाई परीक्षण गर्न पनि पाउँदैनौँ अनि त्यसपछि कसै कहिले कागजै दिँदैन कहिले कागज आयो भने पनि यस्तो यस्तो किसिमको स्टन्डबाजी हुन्छ अनि त्यसपछि भोलि अनि कसरी कसरी काम हुन्छ त तपाईँ नयाँ शैक्षिक सत्र सुरु हुन तिन महिना बाँकी हुँदा एक करोड पचपन्न लाख पुस्तक छाप्नै बाँकी छ फागुनदेखि शैक्षिक सत्र सुरु हुने हिमाली क्षेत्रमा माघ अन्तिमसम्म पाठ्य पुस्तक पुगिसक्नुपर्छ तर हरेक साल एउटा न एउटा बाहनामा पुस्तक छपाईमा ढिला गर्दै आएको केन्द्रले यो वर्ष नयाँ बाहनामा पुस्तक छाप्न विलम्ब गर्ने शङ्का बढेको छ क्यामेरामा सुशील बास्कोटाका साथ प्रज्ञाति मल्सिना ग्यालेक्सी फोकेस काठमाडौँ